दर्शकबिन नमस्कार। आज हामी तपाईहरुलाई देशको प्रमुख कार्यकारी भूमिकामा रहेर राज्यसत्ता सञ्चालन गरिरहेका केपी शर्मा ओलीले आफ्नो कार्यकालमा गरेका ऐतिहासिक कामहरुको विवरण फेरिस्त प्रस्तुत गर्नेछौ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाएर हाम्रो च्यानलका हरेक भिडियोलाई हेर्नु होला। दर्शकबिन आउनुहोस्, अब भिडियो सुरु गरौ। विक्रम सम्बत 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका ओलीले आफ्नो 3 वर्ष यात्रा पूरा गरेसँगै मुलुकको मौलिक अखण्डता, रक्षा र मुलुकमा शान्ति अमन चैन स्थापना गराउने प्रयासमा ठूलो सफलता हात पारेका छन्। बेला बेलामा विवादमा आइरहने प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सत्तामा छँदा इतिहासले सम्झिरहन लायक कामहरू पनि गरेका छन्। जनताबाट सर्वाधिक आलोचना खेपेको ओली सरकारलाई विपक्षी गठबन्धनले मात्रै होइन आफ्नै सत्तापक्षमा रहेका नेताहरूले पनि रुचाइरहेका छैनन्। यसकारण पनि हालको समयमा नेकपा एमाले विभाजनको सङ्घारमा टलमलाइरहेको छ। पार्टी फुट्यो भनेर, पार्टी फुटेको होइन, केही मान्छेहरू बाहिर गएका हुन्। दर्शकबिन, भारतले गरेको नाकाबन्दी होस् या 2072 सालको विनाशकारी भूकम्प, प्रधानमन्त्री केपी शर्मा ओली डटेर सामना गर्नुपर्छ भनेर नेपाली जनतालाई सान्त्वना दिने एकमात्र नेता हुन्। अझ भनौँ, कोरोना संक्रमणको बेलामा उनले बोलेका बेसार पानीका कुरा त नेपाली समाचारको प्रमुख विषय नै बने। उखान भनेर होस् या जोक सुनाएर जनतालाई आत्मविश्वास दिलाउने केपी ओलीलाई कतिपय बुढापाकाले राजनेताको नामले पनि सम्बोधन गरेको पाइन्छ। अलिक तातो पानी लिँदै, नस लिँदै, नाक एक्सा गरेर सफा गरिदिउँ। पहिले गरम नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि उनले गरेका धेरै कामहरूले नकारात्मक चर्चा पाए पनि कुनै कुनै कामहरूलाई नेपाली जनताले शताब्दीसम्म सम्झिरहनेछन्। आउनुहोस् सुरु गरौँ केपी ओलीले गरेका ती ऐतिहासिक र उत्कृष्ट कार्यहरू बारे। पहिलो कार्य, मुलुक विखण्डनको माग राखेर गतिविधि गर्दै आएको तत्कालीन पृथकतावादी सीके राउत नेतृत्वको समूहलाई सहमतिमा ल्याएर प्रचलित संविधान र मुलुकको सरहदलाई स्वीकार्य बनाउन प्रधानमन्त्री ओली सफल भएका थिए। 2075 फागुन 24 गते 11 बुधे सहमति गराएर प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतको समूहलाई प्रचलित कानूनले प्रदान गरेको राजनीतिक गतिविधि गर्ने मुलुक अखण्डताको पक्षमा ल्याएका थिए। काठमाडौँको राष्ट्रिय सभा गृहमा आयोजित विशेष समारोहमा भएको 11 बुधे सहमति पश्चात सम्बोधन गर्दै सीके राउतले आफू र आफ्नो नेपालको भौगोलिक अखण्डता र मौजुदा संविधानको पक्षमा उभिएको घोषणा गरेका थिए, जसलाई प्रधानमन्त्री ओलीको सफल राजनीतिक कार्यका रूपमा लिइएको छ। हालको समयमा सीके राउत जनमत पार्टी खोलेर रा राजनीतिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। दोस्रो कार्य, लामो समय आफ्नो भूमि समेत नसमेटिएको राजनीतिक तथा प्रशासनिक नक्सा चलनमा रहेका बेला प्रधानमन्त्री ओलीले सो नक्सा अदावधि गर्दै भौगोलिक अखण्डताको पक्षमा अर्को महत्त्वपूर्ण कार्य गरेका छन्। सो कार्यमा प्रधानमन्त्री ओलीलाई सबै राजनीतिक दल, नागरिक समाजदेखि आम मानिसको ठूलो साथ र सहयोग प्राप्त भएको थियो। सोही नक्साको कारणले गर्दा पनि प्रधानमन्त्री ओलीले हालको समयसम्म पनि चर्चा बटुलिरहेका छन्। तेस्रो कार्य, 2075 फागुन 28 गते सरकारले विप्लव समूह अपराधिक संगठन भएको ठहर गर्दै प्रतिबन्ध गरेको थियो, तर सत्तारूढ दल नेकपा आन्तरिक विवादमा रुमालिएर विभाजितको अवस्थामा पुगेपछि सरकारले विप्लव समूहलाई वार्ताको माध्यमबाट मूलधारको राजनीतिमा ल्याउने भएसँगै दुवै पक्षको बैठकबाट सहमतिमा हस्ताक्षर भएर विप्लव नेतृत्वको नेकपा मूलधारको राजनीतिमा आएको हो। वार्तामा जेलमा रहेका नेता कार्यकर्ता रिया र हतियार सम्बन्धी मुद्दा फिर्ता गर्नुपर्ने विप्लव समूहले पहिलो शर्त राखेको थियो। साथै वार्ताका लागि प्रतिबन्ध फुकुवा वार्ताको औपचारिक पत्रमा हस्ताक्षर भए लगत्तै फागुन 21 गते विप्लव र केपी शर्मा ओलीले एकै मञ्चबाट सम्बोधन गरेका थिए। लामो समयदेखि भूमिगत भएर राजनीतिक गरेको विप्लव पक्षलाई मूलधारको राजनीतिमा ल्याउनु केपी शर्मा ओली नेतृत्वको सरकारको प्रशंसा गर्न लायक कार्य हो। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका धेरै राम्रा काम छायामा परेका छन्। सत्तारूढ नेकपाभित्रको विवाद र सरकार सञ्चालनमा देखिएका समस्याले राम्रा काम छायामा परेका हुन्, जसको कारण सरकारको लोकप्रियता समेत घट्न पुगेको छ। प्रतिपक्षी दलहरू सरकारको विरुद्धमा उभिनु त स्वाभाविक हो, तर सत्तारूढ दलभित्रका नेताहरूले पनि सरकारको कामको आलोचना मात्रै गर्ने गर्दा पनि समस्या देखिएको छ। सँगै छिमेकी राष्ट्रले पनि सरकारका कमजोरीलाई मात्रै आफ्नो अनुकूलतामा प्रचार गर्ने गरेको छ। तर राम्रो कामको चर्चा गर्ने हो भने केपी नेतृत्वको सरकारले गरेका धेरै राम्रा कामहरू छायामा परेका छन्। दर्शकबिन, यो बाहेक केपी ओली नेतृत्वका सरकारले गरेका अन्य 10 महत्त्वपूर्ण कार्यहरू पनि यस प्रकार छन्।
नम्बर एक, जनकपुर जयनगर रेल सञ्चालनको अन्तिम तयारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा आउनु पूर्व र आएसँगै पनि रेल र पानी जहाजको विषयमा निकै चर्चा गरे, जसको विषयमा राम्रो भन्दा नराम्रो चर्चा धेरै भयो। तर ओलीले देखेको रेल चलाउने सपना बिस्तारै पूरा हुँदै गएको छ। 2061 माघ महिनादेखि बन्द जनकपुर जयनगर रेल सेवा पुनः सुचारू हुने प्रक्रियामा छ। केही समय अगाडि पहिलो परीक्षणको लागि 1 सेट इन्जिन र 4 सेट बोगी सहितको रेल जनकपुर धाम ल्याइएको थियो। ओली नेतृत्वको सरकारले 2076 वैशाखमा भारतको सरकारी कम्पनी कोन्कन रेलवेज कर्पोरेसनसँग रेल किन्ने सम्झौता गरेको थियो। 84.65 करोड को लागतमा रेल किन्ने सम्झौता गरिएको थियो। रेल अबको 2 महिनाभित्र सञ्चालनमा ल्याउने सरकारको योजना छ। तत्कालको लागि 35 किलोमिटर र त्यसपश्चात 52 किलोमिटरमा जनकपुर जयनगर रेल सञ्चालनमा आउनेछ। जनकपुर जयनगर रेल मात्र नभई ओली सरकारले पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण छिमेकी जोड्ने रेलमार्ग, काठमाडौँ उपत्यकाभित्र रेल लगायतका योजनाहरू पनि अघि सारेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमै उत्तर दक्षिण छिमेकी राष्ट्र जोड्ने रेलमार्गलाई प्राथमिकतामा राखेको छ। भारत र चीन दुवैतर्फबाट रेलमार्गको डिपिआर 2 वर्षभित्र सक्ने लक्ष्य पनि सरकारले लिएको छ। नम्बर 2, अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न। प्रधानमन्त्री केपी ओलीको पहिलो भारत भ्रमणका क्रममा नयाँ दिल्लीबाट ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा शिलान्यास गरेको बहुप्रतीक्षित अन्तर्राष्ट्रिय पेट्रोलियम पाइपलाइन परियोजना ओलीको दोस्रो कार्यकालमा सम्पन्न भयो। दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन 2075 भदौ 24 गतेदेखि सञ्चालनमा आएको छ। पेट्रोलियम पाइपलाइन परियोजना सञ्चालनमा आएको पनि झन्डै 1 वर्ष बढी पुरा भएको छ। पाइपलाइन सञ्चालनमा आएको 1 वर्षको अवधिमा 53,41,03,000 लिटर डिजेल पाइपलाइनबाट आयात गरिएको आयल निगमको तथ्याङ्क छ। 69 किलोमिटर लामो उक्त पाइपलाइन मार्फत डिजेल आयात हुँदा ढुवानी भाडा बापत मात्रै 1 वर्षमा 80 करोड भन्दा बढीको बचत भएको कुरा निगमले जनाएको छ, जसबाट आगामी वर्षहरूमा झन्डै 1 अर्ब भन्दा बढीको बचत हुँदै जाने देखिन्छ। नम्बर 3, पोखरा र भैरवामा विमानस्थल बन्दै। ओली नेतृत्वको सरकारले पोखरा, भैरवा र बाराको निजगढमा एकैसाथ अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउँदैछ। 2017 नोभेम्बरदेखि सुरु भएको पोखरा विमानस्थलको निर्माण कार्य निकै द्रुत गतिमा अगाडि बढिरहेको छ। हाल विमानस्थल निर्माणको काम झन्डै 70% सकिएको सम्बन्धित पक्षले जनाएको छ। 2021 जुलाईमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको पोखरा विमानस्थलको निर्माण कार्य सम्झौता अवधिभित्र सकिने सम्भावना बढी छ। पोखरा विमानस्थलसँगै सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको निर्माण कार्य पनि द्रुत बनाएको छ। 2071 सालमा शिलान्यास भएर निर्माण सुरु भएको गौतम बुद्ध विमानस्थल निर्माणका काम विभिन्न आन्तरिक समस्याका कारण ढिलाइ हुन पुगेको थियो, तर निर्माणको काम पछिल्लो समय द्रुत गतिमा छ। हाल विमानस्थल निर्माणको काम 93% सकिएको सरकारी तथ्याङ्क छ। यता काठमाडौँको विकल्पको रूपमा लिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण काम पनि सुरु भएको छ। अहिले विमानस्थलको 4 किल्ला वरिपरि सडक निर्माण, पहचमार्ग निर्माण र सो क्षेत्रमा पर्ने वन क्षेत्रको रुख कटानका कामहरू तीव्र गतिमा भइरहेको छ। यसका साथै अन्य कामहरू पनि भएको जानकारी प्रस्तुत भएको छ। नम्बर 4, पूर्व पश्चिम राजमार्ग विस्तार। ओली नेतृत्वको सरकारले नेपालको सुदूरपूर्व र सुदूरपश्चिम जोड्ने पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्न तीव्र रूपमा जुटेको छ। दोस्रो कार्यकालको लागि निर्वाचित भएसँगै प्रधानमन्त्री ओलीले 2075 चैतमा बुटल पुगेर सडक विस्तार तथा स्तर उन्नतिको शिलान्यास गरेका थिए। उक्त विस्तारको काम क्रमिक रूपमा अगाडि बढिरहेको छ। सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमा पनि पूर्व पश्चिम राजमार्गलाई आगामी 3 वर्षभित्र विस्तार गरिसक्ने लक्ष्य राखेको थियो। 2 लेनको पूर्व पश्चिम राजमार्ग कतिपय ठाउँमा 4 लेन र कतिपय ठाउँमा 6 लेनको बनाइँदैछ। अहिले राजमार्ग विस्तारको काम खण्ड खण्ड गरी अगाडि बढाइएको छ। नम्बर 5, नौबिसे काठमाडौँ सुरुङ निर्माण सुरु। विक्रमसम्मत 2076 साल कार्तिक 7 मा प्रधानमन्त्री ओलीबाट शिलान्यास भएको बहुप्रतीक्षित नौबिसे काठमाडौँ सुरुङ मार्गको निर्माण काम तीव्र रूपमा चलिरहेको छ। कोरोना महामारीले सिर्जना गरेको लकडाउनको बेलामा पनि सुरुङ मार्गको निर्माण काम सञ्चालनमा रहिरहेको थियो। 42 महिनाभित्र निर्माण सक्ने लक्ष्य लिएको उक्त सुरुङ मार्ग निर्माणमा 16 अर्ब रकम जापान सरकारले सहुलियत ऋण मार्फत उपलब्ध गराएको छ। उक्त सुरुङ मार्ग सम्पन्न भएसँगै घन्टौँ हुने जाम र यातायात सञ्चालनमा भएको समस्या दीर्घकालीन रूपमा हल हुनेछ। साथै आधा घण्टा लाग्ने दूरी बढीमा 5 मिनटमा पुरा गरिनेछ। नम्बर 6, मदन भण्डारी राजमार्ग निर्माण सुरु। दर्शकबिन, ओली नेतृत्वको सरकारले 2075 जेठमा मदन भण्डारी राजमार्ग निर्माण गर्ने योजनाको घोषणा गरेको थियो। पञ्चायतकालमा निर्माण गरिएको महेन्द्र राजमार्गको विकल्पको रूपमा सरकारले मदन भण्डारी राजमार्गलाई अगाडि सारेको हो।
1200 किलोमिटर लामो यो राजमार्गले नेपालको पूर्वी जिल्ला र पश्चिमी जिल्लालाई जोड्नेछ। यो राजमार्ग 10 विभिन्न टुक्रे सडकलाई एकीकृत गरी पूर्वदेखि पश्चिमसम्म पुर्याउने गरी बनाइएको हो। 50 अर्बमा बन्ने यो बहुप्रतीक्षित योजना नेपालको यातायात पूर्वाधारको विकासमा भने कोसे ढुङ्गा साबित हुनेछ। सरकारले राष्ट्रिय गौरवको यो आयोजना आर्थिक वर्ष 2079-80 सम्ममा सम्पन्न गर्ने लक्ष्य राखेको छ। नमस्कार, पुष्पलाल राजमार्ग अर्थात् मध्य पहाडी मार्ग पूरा हुँदै मध्य पहाडी क्षेत्रको निमित्त निकै महत्त्वपूर्ण मानिएको गौरवको आयोजना पुष्पलाल राजमार्ग निर्माणको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। सरकारले उक्त योजना आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। नेपाल भारत सीमा पूर्व पाँचथरको चियो भन्ज्याङबाट सुरु भई पश्चिम पहाडी जिल्ला बैतडीको झुलागाड महाकाली नदीसम्म टुङ्गिने यो लोकमार्ग 1870 किलोमिटर लामो छ। यो राजमार्ग पहाडी क्षेत्रको विकासमा निकै ठुलो कोसेढुङ्गा साबित हुनेछ। ओलीको पहिलो कार्यकालको बेला 2073 भदौमा भएको निर्माणको ठेक्का सम्झौता केही प्राविधिक समस्याका कारण निर्माणमा ढिलाइ भएको थियो। कतिपय खण्डमा कालोपत्री समेत भइसकेको यो राजमार्गको काम 2077 अन्तिमसम्ममा निर्माण सम्पन्न भइसक्ने लक्ष्य थियो। कोरोना महामारी र अन्य केही समस्याले निर्माणमा थप समय लिन सक्ने भए पनि लक्ष्य अनुसार प्रगति भइरहेको सरकारी निकायको भनाइ छ। विकास निर्माण तथा पूर्वाधारको क्षेत्रमा माथि उल्लेखित कामसँगै ओली नेतृत्वको सरकारले अन्य पनि थुप्रै राम्रा काम गरिरहेको छ। कतिपय साना ठुला आयोजना सम्पन्न भइसकेका छन् भने कतिपय सम्पन्न हुने चरणमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ऐतिहासिक रूपमा दूरगामी महत्त्वका कामहरू गरिरहेको सन्दर्भमा चर्चा गर्नु न्यायसङ्गत हुनेछ। उही परिपाटी सहितको व्यवस्थामा केही अपेक्षाहरू पूरा नभए पनि सरकारले गरेको राम्रो कामको भने चर्चा गर्नु अनिवार्य हुन्छ। दर्शकबिन, यी र यस्ता कामहरूको बावजुद पनि प्रधानमन्त्री केपी शर्मा ओली किन विवादमा आइरहन्छन् त? प्रधानमन्त्री ओलीले भने जतिको उपलब्धि हासिल नभए पनि सरकारले केही न केही त गरेकै देखिन्छ। आखिर जनता किन निराश छन् त? तपाईँलाई केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका कामहरू कस्तो लागिरहेको छ? कृपया कमेन्ट गर्नुहोला। समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।